ईस्ट होराइजन इंग्लिश हाई स्कूल मिचिनगर 10 धुलाबारी झापा ईस्ट होराइजन फॉर अ बेटर टुमारो हजुर आमा अनि हजुर बा तीर्थ यात्रा जान लाग्नु भएको छ हैन यो गर्मी पनि कति साह्रो हैन ए बुढी तैले मेरो सबै लुगा हालिस हैन त हरी हरी अघि भनेको हैन पोको पानी सके त कति गन गन गरेको हो बुढा बस्नुस् यता बस्नुस् यता आउनुस् हैन अब बसमै लडिन्छ कच कच गन गन गर्ने भनेकै बुढाले बुढीसँग बुढीले बुढासँग त हो नि हो केटाकेटीले हाम्रा कुरा सुन्दैनन् केटा ठिटाले हामीलाई पत्याउँदैनन् के गर्छस् त अब त्यो त हो नि बुढा के गर्नु खाइ नखाइ दुःख सुख गएर छोराछोरीलाई पढाइयो बढाइयो बुढेसकालको सहारा हुन्छ कि भनेर गरेको के गर्नु आफू त बुढो मुढो मुढो त घुँडो भने जस्तो कि बुढाबुढीको उखान थियो आफू बुढो भएर त उखान पनि सबै बिर्सेछु हेर न एउटा यसो आशलाग्दो छोरो थियो यसो बुढेसकालमा सहारा हुन्छ कि भनेको त्यो पनि विदेश जान्छु भनेर गयो एउटा घरमा बसेको छोरो छ त्यो पनि जडिया के गर्नु 12 छोरा 13 नाति बुढाको धोक्रो काँदै माथि भनेको हो रहेछ बुढा हो रहेछ के गर्नु धन्न सरकारले वृद्ध भत्ता दिएको छ र बेला बेला व्रत तीर्थ गर्न पाइन्छ यो लुगामा आइरन लगाइदे भनेको यो पनि लगाइदिनछ होइन यस्तो कच कच नगर न बुढा म बुढीले कसरी आइरन लाउनु आइरन लाउ यता लाउ भनेर उतातिर जान्छ अब बुढेसका लागु हात पनि थर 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 गर्छ नि त के गर्नु ल धेरै गन गन नगर है बुढा ऊ साथीहरू आइसके होलान् अब त तीर्थ गर्न जानुपर्छ ल जाउँ त बाटोमा गल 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 नगर नि तातो चिसो पानी दिने त मै हो नि फेरि हरि हरि मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि हरे राम तीर्थ त गर्नै पर्यो नि बिस्तारै जानु है बिस्तारै अरे शिव यो घरको काम पनि कति होला छोराछोरीलाई टिफिन बना अनि बुढाबुढीलाई पकाएर खुवा मेरो त भाग्य पनि के रहेछ के रहेछ ती माथि लोग्नेका कपडा पनि थियो हे भगवान् धन्न एक दुई दिनलाई चाहिँ ढुक्क भयो बुढाबुढी तीर्थ व्रत गएका छन् केही समय चाहिँ ढुक्कले किचकिन नगरिकन आनन्दले बस्न पाइने भयो कति होला यो घरको काम पनि हे भगवान् अन यो आँगन पनि कत्रो होला के कति गर्ने होला मैले काम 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 भन्दा भन्दै मेरो त जिन्दगी नै जान पायो कुवाको भ्यागुतो जस्तो भयो अनि घरकै काम गर घरकै काम गर हे भगवान् मामु के भयो नि फेरि तँलाई मामु मलाई आज 5,000 रुपियाँ दिनु न किन चाहियो होइन सबै साथीहरू घुम्न जाने भन्दै हुन्छ कि अनि म पनि जानु पर्यो नि अनि हेरै छोडा मैले तँलाई धेरै साथी साथी नभन् भनेको पोहोर पनि साथी साथी भन्दा भन्दै एसीमा फेल भइस् अब यसपालि पनि होलास् कति साथी साथी भन्छस् ए पहिला पनि त पढ्ने पनि गर्न ए आमा पनि कति ल्याङल्याङ गर्नुहुन्छ हाम्रो मामुलाई ल्याङल्याङ गर्नु चाहिँ कसैले भ्याउँदैन नाथे 5,000 माग्दा पनि यति ल्याङल्याङ गर्नुपर्छ त मम्मी तँलाई आमाको कुरा ल्याङल्याङ भयो तँलाई अर्ती उपदेश त कहाँ ठिक हुन्छ त पैसा हिँड्छ त मामु दिनु न यहाँ नछु मलाई पर्छ चाँडै आउनु नि हस् के गर्नु सानो हुन्जेलसम्म
लड्छन् कि मर्छन् कि भनेर हुर्काई बढाई गर्यो, ठुलो भएपछि तालै बेग्रन, मार्छन् कि भनेर ज्यानै जोगाउनु पर्ने, यो आमाको जातलाई कहिल्यै सुख नहुने भयो। हे भगवान्, कसको घर हो यो? म त पुरै डल्लै सिङ्गै हेरिरहेको छु जस्तो लागिरहेको छ। होइन, बाटो पनि कति साह्रो लाग्नु भएको छ भने आज कुटुम्ब बुझाउने रहेको त होइन। पृथ्वी केसरो घुमेको घुमै घुमेको घुमै गरिरहेको छ आज, सबैलाई डल्लै देखिरहेको छु। आमा भन्दा छोरी तरुनी सिके भन्यो नि, होइन भाइ कस्तो कन्फ्युजनवाला गीत जस्तो, होइन कस्तो कन्फ्युजनवाला गीत जस्तो भइरहेको छ यो। आमा भन्दा छोरी तरुनी हो गए, छोरी भन्दा चाहिँ आमा तरुनी हो, कस्तो कन्फ्युजन भइरहेको छ। उठ्न पनि सक्दिनँ, हिँड्न पनि सक्दिनँ, माथिको मान्छे जस्तो भइरहेको छ। ल, साउनीको चप्पल पो लगाएर आएछु त, खुसुको लगाएर त, ल हेर त, एउटै खुट्टामा साउनीको चप्पल, अर्को खुट्टामा जुत्ता, स्वासीले उता कुत्ता भनेर झुक्क छ, तर कन्फ्युजन चाहिँ धेरै कन्फ्युजन भइरहेको छु म। अनि यो छोरी भन्दा आमा तरुनी हो कि आमा भन्दा छोरी तरुनी हो भन्ने कुरामा म कन्फ्युजन भइरहँदाखेरि कसलाई सोध्ने कसलाई सोध्ने कसलाई सोध्ने भइरहेको, होइन कति घुम्छ यार यो पृथ्वी भने। हेलो, ओ मिस, एक्सक्युज मी, एक्सक्युज मी, यहाँ आउनुहोस् न, एउटा कुरा सोध्नुपर्ने थियो, रिसाउनुहुन्छ कि भन्ने लागेर अलि यता आउनुहोस् न। तपाईँको सोध्ने पनि कसरी सोध्ने, तपाईँको बिहे भएको छ कि छैन? भएको छ, किन सोध्यो होला? कस्तो कन्फ्युजन भयो भने होइन, तपाईँको छोराछोरी छ कि छैन भन्ने कुरामा कन्फ्युजन छु। छोराछोरी छ तपाईँको? अँ छन्। एउटा कुरा भनिदिनु पऱ्यो के, यो आमा भन्दा छोरी तरुनी कि छोरी भन्दा चाहिँ आमा तरुनी हो भन्ने कुरा कन्फ्युजन भएको छ मलाई, होइन यो भनिदिनु पऱ्यो, को तरुनी हो के खासमा? होइन, कस्तो कन्फ्युजन हुने गरी हानिरहेछ भने, गीत त कन्फ्युजन छँदैछ, यताको कालामा हानेको कि यताको कालामा हानेको त्यो पनि कन्फ्युजन भइरहेछ यार, कसलाई सोध्ने होला त यो कुरो, म यत्तिकै जान्छु होला। हेट टेरिकल, कता हो बाटो पनि हेर्छ, देख्दै देख्दिनँ त म, र भाडा पनि कति हुन्, यता गरो उता गरो, काम काम काम, कहिल्यै नसकिने, बिहानदेखि बेलुकासम्म कामै काम, यो कामले मरुन्जेलसम्म पनि नछोड्ने भयो। होइन, यो घरको ऋण चाहिँ मैले मात्रै खाइदिएको रहेछु कि क्या हो, कस्तो होला, कोही सघाउने पनि छैनन्, सबजना आआफ्नो तालमा छन्। लक्ष्मी, लक्ष्मी, होइन किन यस्तो भुतभुताउँदै बसिरहेको छु आज, के को भुत चढेको छ तिमीलाई, किन यसरी भुतभुत भुत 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 गरिरहेछ, के भो थुक्क, आज पनि धोकेर आयौ? हे भगवान्, कहिल्यै नसुध्रिने भयो तिमी त, जहिल्यै रक्सी जहिल्यै रक्सी जहिल्यै रक्सी। तिमीलाई अलिकति लाज लाग्दैन? छोराछोरी र अब त ठुला भइसके, स्कुल जाँदैछन्, वर्षे नै फेल हुन्छन्, अनि तिमीलाई अलिकति घर परिवार छोराछोरी श्रीमती केहीको मतलब छैन, खालि धोक्न पाए हुन्छ। अनि के हो तिम्रो त्यो हालत चाहिँ, के हो यो, के लाग्यो? दिस माई स्टाइल के बुढी, नरिसाउने के, तिम्रो स्टाइल
अब के भयो त नानीहरुलाई खन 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 नोट तिरेर स्कुल पठाएकै छु महिनै पछि फिस तिरेकै छ लुगा किन्दैकै छ अब त्यति गर्दा पनि स्कुलले पढाउन सक्दैन भने यो सबै दोष त मास्टरको हो म मास्टर शास्त्र कोही म बाँकी छोड्दिनँ फेरि मेरो छोरी फेल भयो भने मात्रै सर पैसा तिरेको छु के मैले पैसा अँ त्यसो भन्दै बस न अनि स्कुलले पढाइदिन्छ तिमीलाई कति कराउन सक्या हो हाम्रो बामा यो घरमा कहिले शान्तिले पढ्न पाइन मैले दिनभरि स्कुल गएकै थिएस के रे बेलुका आएर घरको काम गर्नुपर्छ भन्ने थाहा छैन तँलाई जा बाउले चिया पकाएर लिएर आइज ठुलो कुरा गर्छस् अब तिमीलाई चिया पकाएर बस्छ नि छोरी परीक्षा आइरहेछ जाऊ छोरी जाऊ गर राम्ररी पढ आमा पढ्नलाई त राम्रो वातावरण हुनुपर्छ हाम्रो घरमा जहिले महाभारत म के गरौँ आमा हेर न छोरी तिम्रो बाको ताल यस्तै छ मैले मात्रै के गर्ने होला कतिजनालाई सम्झाउने छो लोग्नेलाई सम्झाउने कि सासु ससुरालाई हेर्ने कि तिमीहरूलाई हेर्ने कि खोइ मैले त के गर्ने गर्ने कुरै बुझ्न आँटिन ल अब तिमी त्यसरी नै बस म के गर्नु छ आफै गर जे गर्नु छ तँ गर म निस्किए अहिले म निस्किए अहिले तँलाई प विवेक नरिसौ न विवेक नरिसौ म आउँदै थिएँ बाटोमा आमालाई भेटेँ आमाले कहाँ गयो कि भनेर सोध्नुभयो अनि आमालाई सत्य कुरा भन्न पनि त सकिनँ नि आमाले अराएको काम गर्दा गर्दै ढिलो भयो सरी विवेक सरी नरिसौ न के जोस्ना म तिमीलाई साह्रै औधी मागेको छु तिम्रो लागि मैले मेरो ज्यान दिन पनि तयार छु जोस्ना विवेक तिमीले चुरोट खाएको तिमीलाई थाहा छ म जाड रक्सी चुरोट बिडी जस्ता लागु पदार्थ खाने मान्छेसँग घृणा गर्छु अनि हाम्रो बिहे गर्ने उमेर पनि त भएको छैन नि 20 वर्ष नपुगी बिहे गर्ने र गराउने दुइटैलाई सजाय हुन्छ जेल पनि हुनसक्छ तिमी लागु पदार्थ आजैदेखि खान छोड है विवेक हाम्रो उमेर भए पछाडि हामी बिहे गरौँला नि हुन्न हुन्छ हस् गुरुआमा तपाईँले भनेको म मान्छु कि आजैदेखि धुम्रपान मद्यपान गर्न छोडिदिन्छु नि हस् तिमीलाई थाहा छ आज मेरो रिजल्ट हुँदैछ नि हो र के हुन्छ मलाई भन ल आमालाई छलेर आएकी थिए ढिलो भयो ओके बाई विवेक नमस्कार सर सर नमस्कार नमस्कार नमस्ते बसौँ न होइन सर तपाईँ कस्तो पढाउनुहुन्छ हाम्रो नानीहरूलाई तपाईँको नानी चाहिँ जहिले ए प्लस ल्याएर पास गर्ने हाम्रो छोरी चाहिँ जहिले फेल हुने हेर त तिन छाक पुग्ने गरी आलु ल्याएको छ धन्न आलु परेछ यस्तो महँगाईको बेलामा अझै टमाटर प्याज परेका कति राम्रो हुन्थ्यो नि बाबा जहिले फेल जहिले फेल तपाईँहरूको नानी चाहिँ जहिले पास हुने हाम्रो नानी चाहिँ के भएर फेल हुन्छ सधैँ बोल न तिमी पनि के लक्ष्मी हो सर अब स्कुलमा हामीले हजुरहरूले भने जस्तै स्कुल पठाएका छौँ टिफिन पठाइदिएका छौँ अब कोचिङ भन्नुहुन्छ त्यो पनि पठाइरहेका छौँ बिहान सकी नसकी 4 बजी उठेर काम गरेर अनि नानीहरूलाई स्कुल पठाइरहेका छौँ तर पोहोर पनि हेर्नुहोस् न दुइटै नानीहरू फेल भए अब यो पालि पनि फेरि के होला के होला मलाई त पुरै डर लागिरहेको थियो यहाँ आएर रिजल्ट हेरेको फेरि पनि योपालि पनि फेलै भएछन् अब यस्तो पाराले त भएन नि सर
अब स्कूल में पढ़ाई नहीं हुँदैन भनेपछि त नानीहरु सधैं फेलै हुने हो नि त हामीले घरमै राख्दा भइहाल्यो नि किन पठाउने होला स्कूल हजुर के हो नि नानीले हैन कस्तो पढ्छिन के गर्दैछिन भन्ने कुरा हजुरहरुलाई यत्रो चिन्ता रहेछ त यत्रो चिन्ता हुँदै गर्दाखेरि कम्तीमा हजुरहरु महिनामा एकपल्ट स्कूल आइदिनु पर्थ्यो नानीले कस्तो पढ्दैछिन कति को प्रगति गर्दैछिन पढ़ाई में कति सुधार हुँदैछ कहीं हजुर इसो आइदिनु भएको भए केही सुधार हुने थियो हामी केही गर्न सक्ने थियौ अनि सर यत्रो खन खनी महीने पीछे पैसा तिरेको त कामै भएन नि पानी बालो में पानी हाले बराबर भयो पैसा तिरेको सधैं त फेल गर्न मिलेन नि एउटा पनि पास गरेको छैन सर अब छोरा राम्रो भएन भन्दा त ल ठिकै छ भने छोरी पनि त्यस्तै छ छोरा पनि त्यस्तै छ जुन जोगी आए कानै चिरिएको भने जस्तै हाम्रो त खोइ खोइ के भन्ने सर हामीले हाम्रो तर्फबाट गर्ने कुराहरु कुनै कमी गरेका छैनौ हैन पढाउने कुराहरुमा हामीले कहीं पनि तलमाथि गरेका छैनौ नानी तिमी यता आउ त नानी भन त तिमी के कारणले चाहिँ फेल भयो स्कूल में तो पढ़ाने भएको थियो घर गए पछाड़ी बा आमा को झगड़ा ले पढ़ाको कुरा सब बिर्थिन्थे मलाई एकदम तनाव हुन्थ्यो त्यही भएर म पढ्न सक्दिन थे सर सर हम बाबा ने रक्सी खान्छ नि त सिगरेट खान्छौ हेर्नुस स्कूल ले मते चाहेर केही पनि गर्न सक्दैन घर भनेको नानी बाबुहरुको लागि पहिलो पाठशाला हो अनि बुवा आमा भनेको पहिलो गुरु हो हामीले नानी बाबुहरुलाई सही बाटोमा ल्याउन राम्रो नतिजा निकाल्नको लागि पहिलो पल्ट घरको वातावरण सही हुनु पर्छ किनभने नानीलाई हामीले कक्षा भन्दा बाहिर राखेर पढाएका होइनौ अरु सँगै राखेर पढाएका छौ र कोही ए प्लस आएका छन् र उनले राम्रो गर्न सकिनन् यसको पछाडी अलिकति घरको वातावरण ठीक नभएर हो त्यसकारण अलिकति घरको वातावरण सुधार्नु पर्छ कि हो सर हजुरले भनेको कुरा सोरै यहाँ ठीक हो हामीले छनछनि पैसा तिरेर स्कूल पठाएका छौं भने स्कूलमा पठायौं तर स्कूलमा बस्ने समय र घरमा बस्ने समय हामीले छुट्याएनौं नानी बाबुहरु हामीसँग घरमा पनि बस्छन् अनि स्कूलमा पढेका कुराहरु घरमा आएर उनीहरुले दोहोर्याउने गर्छन् तर हाम्रो घरमा श्रीमानको ताल त्यस्तै थियो घर परिवार आदि इत्यादिले गर्दाखेरि मैले पनि नानी बाबुहरुलाई समय दिन सकिन त्यसले गर्दाखेरि मेरा नानी बाबुहरु पढाइमा कमजोर भएका रहेछन् मैले आज बल्ल बुझे सर अबदेखि म घरको वातावरण राम्रो बनाउने कोसिस गर्छु लोग्नेलाई पनि सुधार्ने कोसिस गर्छु म है त बुढा अबदेखि घरमा छोरा छोरीलाई पढ्ने वातावरण बनाइदिउँ है पक्की पनि मैले धेरै ठूलो गल्ती गरेछु सर मैले रक्सी खाएर घर परिवारलाई धेरै तनाव दिएको रहेछु आजदेखि म यस्तो कुलतमा कहिले पनि पर्ने छैन मेरो तर्फबाट जे गल्ती भयो मलाई माफ गरिदिनुस् सर अब छोरीलाई म राम्रो मार्गदर्शन दिनेछु सरी सर माफ गरिदिनुस् मलाई बेलैमा यहाँले राम्रो सोचिदिनु भयो सायद यही कुरा पहिले नै सोचिदिनु भएको भए आज सायद नानीको पढाइमा धेरै सुधार आउने थियो र नानी बाबुहरू गलत बाटोमा लागे भनेर उनीहरूलाई गाली गर्नु पिट्नु हकार्नु भन्दा पनि उनीहरूलाई सम्झाएर फकाएर आफूले समय दिएर उनीहरूलाई सही बाटोमा ल्याउनु पर्छ त्यो हाम्रो कर्तव्य हो र आशा गर्छु आउने दिनमा समय समयमा विद्यालय आउनुहुनेछ र नानी बाबुहरूको उन्नति प्रगति सुधारको विषयमा यहाँहरू पक्कै पनि समय मिलाएर आएर छलफल गर्नु नै हुनेछ भन्ने आशा गरिरहेको छु र नानी बाबुहरूलाई आउने दिनहरूमा पूर्ण रूपले समय दिनुहुनेछ भन्नेमा म विश्वस्त छु र यो चाहिँ यहाँहरूको दायित्व हुन पनि जान्छ सर हामी हाम्रो तर्फबाट पुरा कोसिस गर्नेछौँ कतै हजुरहरूको घरमा पनि यस्तै खालको समस्या छ कि कतै हजुरहरूले पनि आफ्नो नानी बाबुहरूलाई हामीले जस्तै समय नदिन सकेर हजुरहरूको बच्चाहरू पनि गलत बाटोतिर लागिरहेका छन् कि बेलैमा होस पुर्याउँ है नत्र भने हामीले जस्तै दुःख पाउनेछौँ समयमै होस पुर्याउँ आजको हाम्रो नाटकको शीर्षक थियो दायित्व र यस नाटकमा भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो
हजुरआमा हजुरबुवाको भूमिकामा हुनुहुन्थ्यो विष्णु सर र सुभद्रा म्याम, श्रीमती र श्रीमानको भूमिकामा म स्वयं विद्या मिस र सरोज सर हुनुहुन्थ्यो, छोराको भूमिकामा कमल सर र छोरीको भूमिकामा अस्मिता मिस हुनुहुन्थ्यो, र बाटोमा आजको यो प्रविधि मैत्री अनि प्राविधिक दुनियाँमा व्यस्त रहने पात्रको रूप भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो अमृता म्याम, र विद्यालयको प्रशासन प्रमुख अर्थात् प्रिन्सिपलको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो आदरणीय सर केपी सरले, केपी सर हामीले दिन खोजेको एउटै सन्देश थियो, पाठशाला विद्यार्थीको लागि दुईटा हुन्छ, एउटा घर अर्को विद्यालय, यो दुईटैलाई राम्रोसँग हामीले निर्वाह गर्न सक्यौँ, दुवै पक्षले भूमिका राम्रोसँग निर्वाह गर्न सक्यौँ भने विद्यालय विद्यार्थी अनि अभिभावक तिनैजना खुसी रहनेछौँ भन्ने सन्देश दिन खोजेका थियौँ। हस् त आजको नाटक यहीँ समाप्त हुन्छ, हस् धन्यवाद।